आज प्रगति मैदानको यो हाम्रो गोर्खा बुक स्टलमा अन्तर्राष्ट्रिय किताबहरूको यहाँ एउटा दोकान लागेको छ। आज हामीले त्यो स्टलमा लाउने हाम्रो अन्तर्राष्ट्रिय एउटा लेभलमा हामीले बुक स्टल लाउने हामीले एउटा मौका पाएको छौँ र हाम्रो लागि अत्यन्तै यो गर्वको कुरा हो। जेएनयूबाट हाम्रो दुईजना यहाँनिर हाम्रो दिल्लीमा जहिले पनि नेपाली जातिको लागि काम नै गरिरहनुहुन्छ हाम्रो सचिन भाइ हाम्रो बहिनी छ, उहाँले आफ्नो नाम र आफ्नो परिचयसँग यो हाम्रो बुक स्टलले हाम्रो जातिलाई कतिको फाइदा पुग्छ त्यो कुरो तपाईँहरूले राखिदिनुहोस् है। ल सचिन भाइ र दुईजना बारी बारी तपाईँहरूले भनिदिनुहोस् त यो विषय। सर्वप्रथम मेरो नाम चाहिँ सचिन हो, म अहिले जेएनयूमा पिएचडी गरिरहेको छु होइन। अनि यो अब गोर्खा बुक स्टलको कुरा गर्दाखेरि यो चाहिँ एकदमै ऐतिहासिक गौरवको कुरा हो हामी गोर्खाहरूको लागि। यो चाहिँ अब फर्स्ट टाइम हो दिल्ली जस्तो यत्रो ठुलो सिटीमा एउटा गोर्खा भाषाको बुक स्टल राखिनु पनि, अनि यो चाहिँ फर्स्ट टाइम भएर म आफै पनि एकदम गौरव महसुस गर्छु होइन। अन्त यसको अब यो स्टलको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब एकदमै भविष्यमा पनि यस्तै अब यस्तो स्टलहरूले चाहिँ धेरै फाइदा पुर्याउनेछ, स्पेसियली अहिले आउने जेनेरेसनहरूमा होइन, जहाँ चाहिँ अब अहिलेको जेनेरेसनहरूले नेपाली साहित्यदेखि धेरै टाढिसकेको छ, उहाँहरूले त्यति नै पढ्दैन पनि होइन। अहिले हाम्रो सोसाइटीमा हेर्नुपर्दाखेरि नेपाली प्रायःले पढ्दैन, प्रायः इङ्ग्लिसपट्टि मात्रै फोकस गर्छ होइन। तर अब यस्तो यस्तो स्टलहरूले चाहिँ हामीलाई फेरि त्यो अब इङ्ग्लिसपट्टि ज्यादा गइसकेकोलाई चाहिँ फेरि फर्काएर हाम्रो आफ्नो साहित्य पढ्नु पर्नेमा हेल्प गर्छ होइन। धन्यवाद सचिन। अब फेरि जेएनयूबाटै हाम्रो एउटा कर्मठ एउटा नानी छ है, उहाँले पनि अब यो स्टलको बारेमा र जातिलाई कतिको फाइदा पुग्छ त्यो विषयमा भनिदिनु म अनुरोध। मेरो नाम गङ्गा हो र म जेएनयूमा पढ्दैछु, पिएचडी गर्दैछु र आज म यहाँनिर अब हाम्रो जुन चाहिँ फर्स्ट टाइम है म यहाँनिर आएको 2016 हो। यहाँनिर इन्टरनेसनल बुक फेयर जुन चाहिँ यहाँनिर साली नै लाग्छ र अब यो हाम्रो गोर्खाहरूको स्पेसली एक्सक्लुसिभली फर द नेपाली नेपाली लिटरेचर जुन चाहिँ यहाँनिर छ है, अब इन्डियन नेपाली लिटरेचर त्यसको मात्रै यहाँनिर एउटा किताब लाग्नु त एकदमै यो एउटा हिस्टोरिक मोमेन्ट हो जुन चाहिँ अब अहिलेसम्म कहिले पनि हुन सकेको थिएन। र यो किताब यो स्टलले के चाहिँ हाम्रो समाजमा योगदान पुर्याउँछ भन्दाखेरि सर्वप्रथम के हो भन्दाखेरि हाम्रो माथिनिर नेपाली किताब पढ्ने चलनै हराएर गइसक्यो है। अन्त हामीलाई के हुन्छ भन्दाखेरि इङ्ग्लिस सिकाउँछ, अब फर्स्ट अफ अल हामी आउनु त आफ्नो ठाउँ छोडेर यत्रो टाढो टाढो आउँछौँ पढ्नुको लागि, तर कहिले पनि हामी आफ्नो साहित्यलाई पढ्दैनौँ र आफ्नो साहित्यलाई कहिले पनि फर्केर हेर्ने गर्दैनौँ है। जति पनि पढ्छ अब हामी 10 इट्स कम्पलसरी हो, अन्त त्यहाँदेखिको उसमा 12 ल्यायो भने पनि अब हामी एक दुईजना एनबियूमा पढ्दै होला होइन, त्यो बाहेक अब हामीले कहिले पनि फर्दर स्टडिजलाई लिएर सक्दैन। र अब हामी त्यसको बादमा के हुन्छ भन्दा हामी फर्दर स्टडिज गऱ्यो भने पनि अरू अरू लिटरेचरमै यति साह्रो बिजी हुन्छ कि जस्तै अब मेरो पिएचडी गर्दैछु म, मेरो अब नेपालमा छ होइन, सचिनको छ रसियामा, उसले अब त्यो लिटरेचरहरूमा मात्रै हेर्छ। तर यो किताब यो बुक स्टलले चाहिँ के गर्छ भन्दाखेरि जब अब हामीले पिसिसकेको हुन्छौँ आफ्नो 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 ठाउँको लिटरेचर, आफ्नो गाउँठाउँमा लेखेको आफ्नो मान्छेहरूले लेखेको जति पनि अब आफ्नो विशेष गरेर दार्जिलिङ विशेष सिक्किम विशेष आफ्नो जातिलाई लिएर लेखेको किताबहरू हामीले पढ्नै बिर्सिसकेको हुन्छौँ, हेर्ने मौकै पाएको हुँदैन। र यसले चाहिँ एउटा के गर्छ भन्दाखेरि हामीलाई एउटा फर्केर हेर्ने, आफ्नो साहित्यपट्टि फर्केर हेर्ने, हाम्रो मान्छेहरूले के गरेको रहेछ, के कस्ता कामहरू गरेको रहेछ, कस्तो योगदानहरू पुऱ्याएको रहेछ भनेर एउटा फर्केर हेर्नेले एउटा मौका दिन्छ। र जस्तै अब आज हामी है हाम्रो यो रिसोर्सको नट रिलेटेड रिसोर्स रिलेटेड नभए भए पनि आज हामी यहाँनिर के गर्छ विशेष गरेर आज हामी सबैभन्दा फर्स्टै यहाँनिर आएको यो किताब खोज्दै खोज्दै नै आएको अब जुन चाहिँ हामीलाई थाहा थियो कि यहाँ किताब लाग्दैछ भनेर। र अब आज हामी यहाँनिर आएर के गर्छौँ भन्दाखेरि हामीले अब एक दुईवटा किताबहरू हामी किन्छौँ अब जति सक्छ, त्यो किताब लगेर हामीले फेरि हेर्ने मौकाहरू पाउँछ है। यो हेर्ने अब जुन चाहिँ सायद हुनसक्छ कतिवटा कुरामा हामी यति पढिसकेपछि के हुन्छ भन्दाखेरि एउटा द वे वी लुक इन टु द लिटरेचर इज अल्सो आवर पर्सपेक्टिभ हेज अल्सो चेन्ज। त्यो हामीले के हुन्छ भन्दाखेरि अब हामीले यो किताब जब हामीले पढ्नु थालेपछि अब अलिकति एउटा इन्ट्रेस्ट हुन्छ, हुन त अब यो एउटा परदेशको ठाउँमा दिल्ली जस्तो ठाउँमा यो किताब स्टल राख्नु नै ठुलो कुरा हो है। अब परदेश हो हाम्रो लागि यो, अलिकति घरदेखि टाढा आएर भन्छ नि के भन्छ परदेशमा माइती गाउँको कुकुर देख्दाखेरि पनि माइती जत्तिकै लाग्छ भनेको जस्तै अब हामीलाई यो एकदमै
यति साह्रो अनमोल लाग्छ कि अब यो ठाउँमा आएर दिल्ली जस्तो ठाउँमा आएर हाम्रो जति पनि अब वहाँ गएर पनि आजकल त हामी नेपाली किताबै पाउँदैनौँ, तर एकै ठाउँमा यति साह्रो किताबहरू जति पनि भएको कलेक्सन गरेर ल्याएर राख्नु भएको छ है, यो किताब यहाँ पाउनु अब एकदमै ठुलो कुरा हो। जहाँनिर हामीले दुःखै गर्नु पर्दैन, यो दुःखदेखिको त्यो दोकानमा भाग्नु पनि पर्दैन, अनि त्यसैले गर्दाखेरि अरूलाई पनि मेरो बिन्ती छ कि अब यहाँ आएर किताब किनिदिउन् भनेर है, किताब किनेर हेरेर यति दुःख गरेर सरहरूले यहाँनिर किताब बुक स्टल राख्नु भएको छ। एक दुईवटा किताब जो हामीले एकदमै अब जस्तै अब यो मौलिक किताबहरू छ है, आज रमिता छ जस्तै इन्द्रबहादुर राईको एकदमै यो वान अफ द मोस्ट इम्पोर्टेन्ट राइटिङ होला सायद उहाँको है, यस्तो किताबहरू हामीले यहाँनिर पाउँदैछौँ। अब हामीले जुन चाहिँ किताब पहिला पढेको थिएन आज हामीले पढ्ने मौका पाएको छौँ, र अरू सबैलाई पनि यहाँनिर आएर किताब किनेर पढिदिउन्, एक दुईवटा किताब एटलिस्ट हामीले अरू कुरा काममा बिजी भए भए पनि एक दुईवटा आफ्नो ठाउँको गाउँको मान्छेहरूले अब गाउँको भन्दा पनि आफ्नो ठाउँको राइटर्सहरूले कसरी किताबहरू लेखेको छ, कस्तो किताबहरू लेखेको छ भनेर एटलिस्ट पढ्ने मौका पाउँछ। धन्यवाद, बहुत बहुत धन्यवाद, थ्याङ्क यू।